नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। कैलालीको जोशीपुर गाउँपालिकाका सूचना अधिकारी 85,000 घुससहित पक्राउ। बैतडीमा कर्तव्य ज्यान मुद्दामा दोषी ठहरेका 2 शिक्षकलाई तलब दिएको खुलासा। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या घट्दै आज 20 जनामा संक्रमण पुष्टि। पश्चिमी सीमा नाकाबाट नेपाल आउने क्रम भने रोकिएन। सडक निर्माण सम्पन्न नहुँदै घोडागुडीमा सम्पन्न भनेको रिपोर्ट सार्वजनिक गर्नेमाथि नगरपालिकाको कडाई। अधुरो सडकमा निर्माण कार्य सुरु। र विपद जोखिम व्यवस्थापनमा सुदूरपश्चिम प्रदेश सरकार उदासीन। तराईमा बाढी र पहाडमा पहिरोको चिन्ता कायमै। स्थानीय सरकार मुखदर्शक। गर्भवती महिला हुकन हेफेन कोभिड-19 के संक्रमण हुई स्टार्ट। यी संवेदनशील ओ जोखिमपूर्ण अवस्था हुइले कोर्से विशेष ध्यान धरे पराट। जुरी ऐना खोखी लगना ओ सांस लेना कर हुइन जैसिन कोभिड-19 के लक्षण गर्भवती महिला हुकन में देखटिकिल तुरुन्ते स्वास्थ्य संस्था में संपर्क करे पराट। साथे गर्भवती अवस्था में मुन्टा डट से बठैना, आँखी तिरमिरा के ढुमिल देखना, हाथ गोरा ओ मुह सुइना, पेट डट से बठैना, हाथ गोरा डट से बठैना या मूर्छा पर्ना या एकचोटी फेन रगत वा पानी बहन जैसिन खतरा के लक्षण होवै। ऐसिन खतरा के लक्षण देखटिकिल तुरुन्ते लगे के स्वास्थ्य संस्था में ले जाए परार। कोभिड-19 के कारण से लॉकडाउन का समय में बिल्कुल जरूरी स्वास्थ्य सेवा जस्ते गर्भवती जाँच, प्रसूति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवा सरकारी स्वास्थ्य संस्था में चालू बा। टपेक मारे यी सेवा लिहे लगभग स्वास्थ्य संस्था में व्यक्तिगत सुरक्षा उपाय, साबुन पानी से हाथ धोइना, मास्क लगाइना, व्यक्ति बीच भौतिक दूरी कायम करके सेवा ली। जनचेतनक लग नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय, राष्ट्रीय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र और सुरक्षित मातृत्व संजाल महासंघ नेपाल। अब समाचार विस्तारमा। कैलालीको जोशीपुर गाउँपालिकाका सूचना अधिकारी सिद्धराज जोशी 85,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीले उनलाई पक्राउ गरेको कार्यालयका सूचना अधिकारी टोप बहादुर विष्टले बताउनुभयो। उनले सिपमूलक तालिममा सहजीकरण गरेको भन्दै 85,000 घुस लिएको सूचना अधिकारी विष्टले बताउनुभयो। बाजुरामा माटोको ढिस्कुले पुरिएर एक वृद्धको मृत्यु भएको छ। बुढीनन्दा नगरपालिका वडा नम्बर 3 मा माटोको ढिस्कुले पुरिएर स्थानीय 72 वर्षीय शिव बोहराको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी कृष्ण गैरीले बताउनुभयो। गोरु चराउन गएका बेला उनलाई माटोको ढिस्कुले पुरेको थियो। उनको घटनास्थलमै मृत्यु भएको थियो। सुदूरपश्चिम प्रदेशमा आज थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी प्रयोगशालामा 7, कर्णाली स्वास्थ्य विज्ञान प्रयोगशालामा 12 र शिक्षण अस्पतालको प्रयोगशालामा 1 जना गरी 20 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा आज अछामका 12 जना, शिक्षण अस्पतालमा भएको परीक्षणमा कैलालीका 1 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। यता धनगढी प्रयोगशालामा पछिल्लो 24 घण्टाको परीक्षणमा 7 जनामा संक्रमण पुष्टि भएको उहाँले जानकारी दिनुभयो। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4,361 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 24,716 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 6,695 छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 34 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,328। आजको जम्मा 116 जना संक्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू 6,695 हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 17,061 पुगेको छ। सुदूरपश्चिमका नाका हुँदै भारतबाट नेपाल भित्रिनेको संख्यामा कमी आउन सकेको छैन। हजारौं नागरिक अहिले पनि भारतबाट आइरहेका छन्। तर एका स्थानीय तहले भने अब आउने नागरिकलाई क्वारेन्टिनमा नराखी सिधै घर पठाउने योजनामा रहेका छन्, जसले गर्दा जोखिम अझै बढ्ने निश्चित देखिएको छ। यो रिपोर्ट सुन।
कैलालीको त्रिनगर नाका हुँदै भारतबाट दैनिक 700 को हाराहारीमा नागरिकहरू आइरहेका छन्। केही दिन अघिसम्म 150 को हाराहारीमा मात्रै नागरिक आइरहेकोमा यो क्रम क्रमशः बढ्दै गइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी बताउनुहुन्छ। विगतका केही दिनहरूमा जुन 5,500 करिब 6,000 पुग्नै आँटेको जुन हामीसँग डाटा थियो, त्यो भिड चाहिँ अहिले नभए पनि त्यो भिड हामीसँग छैन। तथापि हामीसँग चाहिँ अहिले करिब 700-800 1,000-1,500 यो हाराहारीमा अझै पनि आइरहेको देखिन्छ। आज मैले यहाँसँग कुरा गरिरहँदा भन्दा 8-10 दिन अगाडिको डाटा हेर्ने हो भने 100, 200, 150 यस्तो पनि थियो। तर अहिले बिचमा चाहिँ नि अब यो महिनाको अन्तिमतिर चाहिँ नि थोरै फेरि बढेको हो कि भन्ने हाम्रो डाटाबाट चाहिँ देखिन्छ। त्रिनगर नाकाबाट मात्रै होइन, प्रदेशका अन्य नाका गड्डाचौकी, धारचुला र झुलाघाट नाकाबाट पनि दैनिक जसो नागरिक आइरहेकै छन्। केही महिना अगाडि भरि भराउ भएका प्रदेशका क्वारेन्टिन मृत्युदो अवस्थामा छन्। संक्रमित फेला पर्ने क्रम पनि घट्दै गइरहेको छ। तर स्थिति केही सहज भइरहेको अवस्थामा यहाँका स्थानीय तहले भने अब आउने नागरिकलाई क्वारेन्टिनमा राख्न नसकिने भन्दै फेरि असहज स्थिति सिर्जना गर्न खोजिरहेका छन्। कैलालीको गौरीगंगा नगरपालिकाका मेयर भीम बहादुर देउबा अब इन्डिया जाने काम पनि सुरु भइसकेको छ। हामी गौरीगंगा नगरपालिकाबाट मात्रै 75-80 जना मान्छेहरू इन्डिया फेरि काममा गइसक्नु भएको छ। उहाँहरू अब आउने जाने क्रमलाई अब क्वारेन्टाइनै राख्न सकिने अवस्था छैन। अब जति पनि इन्डियाबाट आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ होम क्वारेन्टाइनमा राख्ने भन्ने कुरा गरेका छौँ र कसैलाई लक्षण देखिएको खण्डमा उहाँहरूले चाहिँ आइसोलेसनमा बस्ने अथवा उपचार लिने गरी उहाँहरूलाई चाहिँ नेपाल सरकारले निर्धारण गरेको कोभिड-19 सम्बन्धी कार्यविधि अनुसार पूर्ण पालना गर्ने गरी होम क्वारेन्टाइन, होम आइसोलेसनमा बस्ने विद्यालयहरूलाई पनि सञ्चालन गर्नुपर्ने स्थिति आउँछ। त्यस कारणले अब विद्यालयहरूलाई खाली गर्ने हामीले अगाडि बढाइरहेका छौँ। भारतबाट लकडाउन अवधिमै करिब 2 लाखको हाराहारीमा नागरिकहरू सुदूरपश्चिम प्रदेश हुँदै नेपाल भित्रिएका छन्। त्यतिबेला नाकामा आरडीटी परीक्षणको प्रयास भएको थियो, तर नागरिकको चापले परीक्षण प्रभावित बनेको थियो। तर अहिले विगतको तुलनामा न्यून संख्या रहे पनि नाकामा परीक्षण सम्भव नभएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी बताउनुहुन्छ। सीमामा पीसीआर परीक्षण गर्न मिल्दैन, किनभने कम्तीमा पनि 8 दिन भन्दा बढी समय चाहिँ क्वारेन्टाइनमा अथवा आइसोलेसनमा बसेको व्यक्ति हुनुपर्छ, त्यसपछि मात्रै सेम्पल कलेक्सन गर्ने हो। अहिले भारतबाट पहिलेको तुलनामा आउनेहरूको संख्या एकदम कम छ र क्वारेन्टाइनमा पनि बस्नेहरूको संख्या कम भएर अहिले परीक्षण कम भएको देखिएको छ। 9वटै जिल्लाको हाल क्वारेन्टाइनमा करिब 6,100 जति छ। सबैको चाहिँ जाँच गर्ने प्रयास गर्दैछौँ, एकातिर जाँच गर्दैछौँ भने अर्कोतिर भारतबाट अहिले जति मान्छेहरू आएका छन् सबैलाई चाहिँ 5 दिन क्वारेन्टाइन बसाइसकेपछि 6औं दिन चाहिँ अब हामी नमुना सङ्कलन गर्ने प्रयास गर्दैछौँ र अब आउने सबैको चाहिने 100% जाँच हामी गराउँछौँ। सही नतिजा प्राप्त गर्न नागरिकलाई क्वारेन्टिनमा बसाएर परीक्षण गर्नुपर्ने उहाँको भनाइ छ। अब आउने नागरिकले पनि तोकिएको अवधिसम्म क्वारेन्टिनमा राख्न स्थानीय तहलाई उहाँ आग्रह गर्नुहुन्छ। होम आइसोलेसन सुरु मात्र हुँदैन, 5 दिन त कम्तीमा पनि उहाँहरूले राख्ने पर्छ। त्यसपछि नमुना परीक्षण गरेर रिपोर्ट आइसकेपछि पठाउनु पर्ने हो। अब रिपोर्ट आउन ढिला भए तापनि हाम्रो नियमले चाहिँ 14 दिन अनिवार्य रूपमा बसाउनु पर्ने हो क्वारेन्टाइनमा। अब सबैको घर चाहिँ त्यति उपयुक्त नहुन सक्ला। त्यसैले स्थानीय तहहरूले अहिले पनि भारतबाट जो अथवा अन्य मुलुकबाट जति आउँछन् विगतको जस्तै अलग्गै चाहिँ बसाउने व्यवस्था चाहिँ कसरी हुन्छ महानगरपालिकामा मिलाउनु पर्छ। यसको लागि स्थानीय तहहरूले चाहिँ जसरी विगतमा बसाउनु भएको थियो त्यसरी नै बसाउनु पर्ने हुन्छ, किनभने नमुना सङ्कलन गर्न घर घरमा स्वास्थ्य कर्मी जान सक्दैन, त्यसले गुणस्तर कायम गर्न सक्दैन। एक ठाउँमा मान्छेहरू पर्छ। भारतबाट अथवा अन्य मुलुकबाट आउने बित्तिकै सिधै घर पठाइदियो भने घरमा गएर सबैले चाहिँ क्वारेन्टाइन पालना गरेको छ भन्न चाहिँ इच्छा गर्न निकै गाह्रो हुन्छ, जसले गर्दा चाहिँ समुदाय स्तरमा पनि संक्रमण फैलिने बढी हुन्छ। भारत अथवा अर्को मुलुकबाट आएका नागरिकलाई क्वारेन्टिनमा नबसाएरै घर पठाउँदा संक्रमण समुदायमा फैलिने निश्चित हुन्छ। यसकारण सबै स्थानीयले तदारुकताका साथ क्वारेन्टिनमा कडाई गर्न जरुरी छ। अब क्वारेन्टिनमा रहेका सबै अन्य स्थानबाट नागरिकको पनि पीसीआर परीक्षण अनिवार्य रूपमा गरिनु पर्दछ। साथै अब समुदाय स्तरबाट पनि नमुना सङ्कलन गरी परीक्षण गर्न अति आवश्यक देखिन्छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। निर्माण पूरा नहुँदै निर्माण सम्पन्न भनेको सडकको क्षेत्र निर्माण पुनः सुरु गरिएको छ। यो लगायत बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो। अब वे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश श्रम करे गैलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है, गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना,
परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बरल बा। संक्रमण जी हेपेन हुइट विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण नहीं रुकी, साथै सामाजिक एकता और सद्भाव फिन खलबला जाए। उहे कमारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट, उहेक मारे हमरी सबको जाने के कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्माण पूरा नहुँदै निर्माण सम्पन्न भएको सडकको अधुरो क्षेत्र निर्माण पुनः सुरु गरिएको छ। घोडागुडी नगरपालिका वडा नम्बर 3 मा सरस्वती आधारभूत विद्यालयदेखि स्थानीय मेघसिंह धामीको घरसम्मको बाटो निर्माण पूरा नहुँदै वडा कार्यालयले निर्माण सम्पन्न भएको भन्दै रिपोर्ट सार्वजनिक गरेको थियो। तर स्थानीय वासस्थानमा पूरा बाटो निर्माण नभएको बताएपछि टेलीको टिम निर्माण स्थलमा पुगेको थियो। 250 मिटर सडक निर्माणको एस्टिमेट रहे पनि उपभोक्ता समितिले 240 मिटर मात्रै निर्माण गरेको खुलेको थियो। सुदूर दिल्लीले निर्माण पूरा नहुँदै सम्पन्न भएको रिपोर्ट सार्वजनिक भएको भन्दै समाचार प्रकाशन प्रसारण गरेपछि निर्माण स्थलमा पुगेको प्राविधिक टोलीले एस्टिमेट अनुसार काम नभएको ठहर गरेको थियो। नगरपालिकाबाट इन्जिनियर र प्राविधिक सहितको टोलीले दुवैतर्फ नाला निर्माण गर्नुपर्नेमा 50 मिटर मात्रै नाला निर्माण गरिएको, लम्बाइ 250 मिटर हुनुपर्नेमा 240 मिटर मात्रै बनाएको र चौडाइ पनि मापदण्ड अनुसार नभएको पाएपछि एस्टिमेट अनुसार काम गर्न निर्देशन दिएको थियो। प्राविधिक टोलीले एस्टिमेट अनुसार काम गर्न निर्देशन दिएपछि अहिले उक्त सडकमा निर्माण कार्य सुरु गरिएको स्थानीय दीपक कोरले बताउनुभयो। नगरपालिकाले सार्वजनिक सुनवाई गरेर काम सम्पन्न भएको बताएपछि हामी आक्रोशित भएको उहाँले बताउनुभयो। तपाईहरुले समाचार बनाएपछि अहिले फेरि काम अघि बढेको छ उहाँले भन्नुभयो। यसअघि घोडागुडी नगरपालिकाले आइतबार सार्वजनिक सुनवाई गर्दै सडकको निर्माण कार्य सम्पन्न भएको घोषणा गरेको थियो। तर स्थानीयले भने सार्वजनिक सुनवाईमै सडक अधुरै रहेको भन्दै विरोध जनाएका थिए। स्थानीयले सोमबार नगरपालिकामै पुगेर उपप्रमुखसँग निर्माण कार्य अधुरो रहेको भन्दै गुनासो समेत राखेका थिए। त्यस लगत्तै उपप्रमुख प्रेम कुमारी थापाले इन्जिनियरको टोलीलाई अनुगमनका लागि खटाउनु भएको थियो। बैतडीमा कर्तव्य ज्यान मुद्दामा दोषी ठहरेका 2 शिक्षकलाई तलब दिएको खुलेको छ। डोगडा केदार स्थित बटैराज प्राथमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक रतनसिंह भण्डारी कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भए पनि निजलाई कारबाही गर्नुको साटो तलब भत्ता दिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। आयोगले प्रकाशित गरेको विज्ञप्तिमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकसिंह भण्डारीको सहमतिमा प्रधानाध्यापक भण्डारीले 83,100 लिएको खुलेको छ। सरकारी रकमको दुरुपयोग गरेकाले अख्तियारले सो रकम असुल उपर गरी पाऊ भन्दै सोमबार विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को परिप्रेक्ष्य 2 को दफा 17 बमोजिम कसुर गरेकाले तत्कालीन प्रधानाध्यापक भण्डारी र अध्यक्ष भण्डारीबाट बिगो असुल उपर गर्न अख्तियारले माग गरेको छ। यस्तै जिल्लाको डोगडा केदारमै रहेको जसलिङ्ग प्राविका तत्कालीन शिक्षक महानन्द कपाडीलाई पनि नियम विपरीत तलब खुवाएको अख्तियारले जनाएको छ। डोगडा केदार गाउँपालिका 3 श्रीकोट घर भएका शिक्षक कपाडी र डोगडा केदार 4 का शिक्षक कर्तव्य ज्यान मुद्दामा 2074 असार 15 मा जेल परेका थिए। 2 वर्ष कैद सजाय र 82,000 जरिवाना सहित जेल परेका दुवैजना 2075 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा जेल मुक्त भएका थिए। उनीहरू 64% कैद भुक्तान गरेपछि 2075 सालमा गणतन्त्रको अवसरमा छुटेका थिए। उनीहरू दुवैजनाले डोगडा केदार गाउँपालिका 3 सिरकोटकै अर्जुन सिंह विष्टको हत्या गरेका थिए। विपद जोखिम न्यूनीकरणमा सुदूरपश्चिम प्रदेश सरकार उदासीन देखिएको छ। वर्षौंदेखि बाढी पहिरोले नागरिकको विचलिने हुने गरेको छ। पछिल्लो 1 महिनाकै अवधिमा सुदूरपश्चिममा विपदका घटनाबाट 10 जनाको ज्यान गइसकेको छ भने लाखौं जनधनको क्षति भएको छ। प्रदेश सरकारले वर्षेनी उद्धार सामग्री खरिदमा लाखौं बजेट छुट्याउने गरे पनि उचित जोखिमयुक्त ठाउँमा व्यवस्थापन गर्न भने अझै सकेको छैन। भुवन भट्टको रिपोर्ट। सुदूरपश्चिमका 88 वटा स्थानीय
विपदको जोखिममा रहेका छन्। प्रदेश सरकारले विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी नगर्दा यस वर्ष जोखिममै दिन कटाउनु परेको पहाडी जिल्लाका स्थानीयले गुनासो गरेका छन्। वर्षायाम सुरु भएसँगै सुदूरपश्चिममा बढ्दो प्राकृतिक विपदका घटनाले स्थानीय त्रसित बनेका हुन्। तराईमा बाढी र पहाडमा पहिरोले दर्जनौं घर डुवानमा परेका छन्। स्थानीय सरकारले भने विपद जोखिम न्यूनीकरण प्रति वास्ता नै नगर्दा हारगुहार गर्न छोडिएको गुनासो उनीहरूको छ। विगत 15 वर्षदेखि पहिरोको समस्या झेल्दै आउनुभएका बैतडीको मेलौलीका महेश भट्ट, जो मेलौली नगरपालिकाको वडा नम्बर 8 कोटी गाउँ र वडा नम्बर 9 असुरमा पहिरोको उच्च जोखिम छ। यो पहिलेदेखि नै को समस्या यसैमा छ। पहिले जुन यो डोजर आतंक चलेको छ मनपरी ढङ्गबाट, अब योजना सडकहरूका डिपिआर नगरिकनै जथाभावी जहाँ पाए त्यही डोजरहरू हाल्ने क्रियाकलापले पनि त्यति छ। माटो पनि आफै बगिराख्ने खालको भएका कारणले पनि त्यो भौष्य बढी छ। त्यो प्रदेश सरकारले अहिले पनि केही कुनै ठाउँमा लगानी त गरिरहेको छ, त्यो त्यतिले मात्रै सम्भव हुने देखिँदैन। नगरपालिका निर्वाचन जति त्यो आफ्ना जुन घोषणा पत्र अनुसार काम गर्नु पर्दछ त्यो गर्न सकेन। यदि त्यही घोषणा पत्र अनुरूप काम गरेको भयो भने बस अनुसन्धान गरेर काम गरेको भयो। एकातिर नजिकको स्थानीय सरकारले वास्ता गर्न छोड्दा वर्षौंदेखि जोखिम न्यूनीकरणको आशमा बसेका स्थानीय विपदको समयमा भने विस्थापित हुनुपर्ने बाध्यता रहेको छ। तर स्थानीय तहहरूले भने प्रदेश सरकारको सहयोग बिना विपद जोखिम न्यूनीकरणमा लाग्न नसकिने बताएका छन्। बैतडीको पुर्चौडी नगरपालिकाका उपमेयर राधा जोशी, बाढी पहिरोले बगायो भने ती मृतकको परिवारलाई एउटा कार्यविधि बनाएको हामीले अब त्यही कार्यविधि अनुसार हामीले चलाइराखेका छौँ र धेरै ठुलो पहिरोले जाने त्यस्तो एकदमै अप्ठ्यारो अवस्थामा परेकोलाई चाहिँ प्रदेश सरकारबाट र सरकारबाट पनि आएका थिए गरेका छौँ र नगरपालिकाको तर्फबाट व्यक्तिगत हामीले अब नगरपालिकाकै हितकै लागि त्यस्तो जाली हाल्ने कुराहरूदेखि लिएर भूक्षयहरू रोक्नका लागि रोकेका छौँ। हामीलाई यताबाट यहाँ रोड चाहियो भनेर प्रस्तावना गर्छन्, अब त्यताबाट लगेनौँ भने पनि उनीहरूले अप्ठ्यारो पार्छन्। नगरपालिकाको हकमा मात्रै होइन, अब यो देशभरिकै समस्या हो। डोजर आतंक त नभएको होइन हो, रोडहरू काट्दै गर्ने, रोड काट्दै गर्दा पहिरोहरू आउने, घर जोखिममा बस्ने त्यो चाहिँ छ। नगरपालिकाको तर्फबाट अहिले योजनाहरू डिपिआर भएकै ठाउँबाट लगेका छौँ, डिपिआर भएरै काम गराएका छौँ। विपद जोखिम न्यूनीकरणमा बैतडीका स्थानीय तह मात्र होइनन्, सुदूरपश्चिमका अन्य स्थानीय तहका जनप्रतिनिधिहरू पनि प्रदेश सरकारलाई देखाउँदै पन्छिने गरेका छन्। पछिल्लो 1 महिनाको अवधिमा सुदूरपश्चिममा विपदका घटनाहरूबाट 9 जनाको मृत्यु भइसकेको छ भने लाखौंको धनजनको क्षति बेहोर्नु परेको छ। विपद व्यवस्थापनका लागि भन्दै प्रदेश सरकारले चालु आर्थिक वर्षमा सुदूरपश्चिमका 9वटै जिल्लामा खोज तथा उद्धार सामग्री खरिदका लागि 84 लाख रुपैयाँ विनियोजन गरेको थियो। तर वर्षायाम सुरु भइसक्दा समेत प्रदेश सरकार उद्धार सामग्री खरिद तथा जोखिम न्यूनीकरणमा उदासीन देखिएको छ। तर प्रदेश सरकारले भने केही स्थानमा विपद व्यवस्थापन सामग्री खरिद गरिएकाले उद्धार कार्यमा तल्लीन भएको जिकिर गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह, यसले ठूलो असर पार्न सक्ने हुनाले हामी एकदम चिन्तित भएका छौँ। प्रदेश सरकारको तर्फबाट पहल गरेर अवरुद्ध सडकलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने, विपदको प्रतिकार कसरी गर्ने, पूर्व तयारी कसरी गर्ने, हाम्रा सुरक्षा निकायहरूलाई कसरी परिचालित गर्ने, स्वयंसेवी संस्थाहरूलाई कसरी परिचालित गर्ने, स्थानीय तहलाई कसरी मोबिलाइजेसन गर्ने, स्थानीय प्रशासनलाई स्ट्यान्ड बाई कसरी राख्ने भन्ने सन्दर्भमा समग्र कार्ययोजना हामीले बनाएर छलफल गरेर पूर्व तयारी सम्बन्धी हामीले चाहिँ एउटा यो अवधारणा योजना हामीले अगाडि सारेका छौँ। सन्दर्भमा विपद परिषद भन्ने छ, त्यो विपद प्रदेश स्तरको विपद परिषदको पनि बैठक बसेर त्यसले पनि एउटा योजना अगाडि सारेको छ। हामीले त्यसले प्रदेशभरिमा यो बाढी पहिरोले अलि वितण्डा मचाइरहेको छ, यसलाई सामना गर्नका निम्ति हाम्रा सम्पूर्ण संयन्त्र अनि तहहरूलाई हामी समय। सुदूरपश्चिममा प्राकृतिक तथा सड़क दुर्घटना, महामारी, अनिकाल, वातावरणीय प्रदूषण, वन विनाश लगायतका गैर प्राकृतिक प्रकोपका घटनाहरू वर्षेनी बढ़िरहेका छन्। तर स्थानीय तहले प्रदेश सरकारलाई र प्रदेश सरकारले व्यवस्थापन गरेझै गरी पन्छिदा पीड़ित स्थानीय भने वर्षौंदेखि जोखिम मोल्न बाध्य छन्। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढ़ी। पञ्चोदय माध्यमिक विद्यालय धनगढ़ीका पूर्व प्राचार्य यादव प्रसाद जोशी कैलाली जनपुस्तकालयबाट प्रदान गरिने पूर्णानन्द जोशी राष्ट्रिय शिक्षा सेवा पुरस्कारबाट सम्मानित हुनुभएको छ। सोमबार भएको कार्यक्रममा सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले नगद 5,000 र सम्मान पत्र सहित उक्त सम्मान जोशीलाई प्रदान गर्नु भएको थियो। जोशीले विक्रम सम्वत 2034 सालमा शिक्षण सेवा प्रवेश गर्नुभई सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर र बाजुरा लगायतका करिब 34 वर्ष शिक्षकको रूपमा गरेको सेवाको उच्च मूल्याङ्कन गर्दै पुरस्कार प्रदान गरिएको कैलाली जनपुस्तकालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशभर 91% भन्दा बढी रोपाई सम्पन्न भएको छ। कृषि विकास निर्देशनालय दिपायलका अनुसार यस वर्ष कुल धान रोप्न योग्य क्षेत्रफलको 91.53% रोपाई सम्पन्न भएको छ। अघिल्लो वर्षको साउन मसान्तसम्म 96% क्षेत्रफलमा रोपाई सम्पन्न भएको थियो। निर्देशनालयका प्रमुख यज्ञराज जोशीले 91% भन्दा बढी रोपाई सम्पन्न भएको जानकारी दिनुभयो।
समयमै मनसुन सुरु हुँदा आकाशे पानीबाट सिँचाइ सुविधा नभएको ठाउँमा पनि रोपाई भएको उहाँले बताउनुभयो। समयमै रोपाई सकिएकाले यस वर्ष धान उत्पादनमा वृद्धि हुने उहाँले दावी गर्नुभएको छ। सुदूरपश्चिमका 9वटै जिल्लामा कुल 1,81,604 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। हालसम्म 1,62,230 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको निर्देशनालयले जनाएको छ। समाचारमा फेरि पनि विश्रामको पालो। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर आयो। केजिस्कमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोक सेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोक सेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास, ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढी क्याम्पस रोडदेखि हसुलियाको कटैनी नदीसम्मको हुलाकी सडक जीर्ण बन्दै गइरहेको छ। सडकको बीच भागमै खाल्डाखुल्डी पर्दा आवत जावतमा समस्या हुने गरेको स्थानीयले दुखेसो गरेका छन्। निर्माण सम्पन्न भएको 1 वर्ष नबित्दै भत्किन थालेको उक्त सडक सामान्य मर्मत गरिएपछि फेरि उस्तै भएको छ। पुष्कर पौडेलको रिपोर्ट। कैलालीमा निर्माण सम्पन्न भइरहेको हुलाकी सडकको 31 किलोमिटर सडक खण्डमा खाल्टाखुल्टी पर्न थालेपछि आवत जावतमा समस्या भएको छ। धनगढीको क्याम्पस रोडदेखि हसुलियाको कटैनी नदीसम्मको सडक अहिले बिग्रदो अवस्थामा छ। निर्माण सम्पन्न भएको 1 वर्ष नबित्दै उक्त सडकमा ठूलठूला खाल्टा पर्न थालेका खाल्टा परेका थिए। तत्कालीन अवस्थामा सामान्य मर्मत गरिए पनि अहिले फेरि सडकको अवस्था उस्तै भएको छ। सडकमा खाल्टाखुल्टी आवत जावत गर्न निकै समस्या भएको स्थानीयहरूको दुखेसो छ। धनगढी 14 का स्थानीय विनोद मल्ल। हाम्रो यहाँ आवत जावत गर्दाखेरि समस्या छ, खाल्टाखुल्टी छ। अब गाडीहरू ओभरटेक गरेर आएका हुन्छन्, बाटो कसैले छोड्दैन, अनि बर्सात हुँदाखेरि किचड हुन्छ, छेउछेउबाट जाने सम्भावना धेरै छ, अनि एक्सिडेन्ट हुने पनि सम्भावना छ। सरकारवाला निकायले त केही गरेको छैन। त्यसले अलिअलि खाल्टा पुरेर अलि हिँड्नलाई सहज भएको छ, त्यही पनि त बाटो हिलो भएको छ। खाल्टा पुरिसकेपछि न्यून त भएको छ, त्यही पनि बाटो साङ्ग्रो भएको कारणले आवत जावत गर्नको लागि अलि गाह्रो परिरहेको छ। हुलाकी सडकमा खाल्टाखुल्टी पर्दा दुर्घटनाको ठूलो जोखिम बढेको छ। अहिलेको आवश्यकता अनुसार हुलाकी सडक साँघुरो रहेको धनगढी 18 का स्थानीय धनबहादुर चौधरीले बताउनुभयो। हुलाकी सडक गुणस्तरहीन भएको उहाँको भनाइ छ। सडक निर्माण गर्दा दीर्घकालीन योजना नराख्दा समस्या भएको उहाँ बताउनुहुन्छ। विगतमा बनेको जुन हुलाकी सडक छ यो एकदम एक्सिडेन्टको माहौल धेरै छ। यहाँ एक्सिडेन्टका घटनाहरू धेरै भइरहेका छन्। अहिलेको जमाना अनुसार यो बाटो धेरै साँघुरो हो। हेर्नु, दोस्रो कुरा यो गुणस्तर पनि भएन। अब यो गत आर्थिक वर्षमा यो टालटुल गर्ने काम
भयो फेरि पनि त्यस्तै खाल्टाखुल्टीहरू भइसकेका छन्। अबको योजनामा कमसेकम अलिकति दीर्घकालीन होस् के। हुलाकी सडक आयोजनाले भने साउनको पहिलो साताभित्रै खाल्टाखुल्टीको मर्मत कार्य सुरु गर्ने जनाएको छ। क्याम्पस चोकबाट सत्तीसम्मको 44 किलोमिटर सडकको ठेक्का समेत भइसकेको हुलाकी सडक आयोजनाका सूचना अधिकारी पदम मडैले बताउनुभयो। साउनको पहिलो साताभित्रै खाल्टाखुल्टी मर्मतको कार्य अगाडि बढ्ने उहाँले दावी गर्नुभयो। गत वर्ष पनि मर्मत गरेका थियौँ होइन, कतिपय खाल्टाहरू र अहिले हाम्रो के भयो भने त्यो नयाँ ठाउँमा फेरि खाल्टाहरू देखिसक्यो। पोर्टल छ धनगढी क्याम्पस चोकबाट 36सम्म 44 किलोमिटर हाम्रो सिंगल लेन जुन हाम्रो भारत सरकारद्वारा निर्माण भएको थियो त्यसलाई हामीले सिंगल लेनबाट डबल लेनमा हामी गइराखेका छौँ र यसको लागि हाम्रो टेन्डर प्रक्रिया पुरा भएर एग्रिमेन्ट समेत भइसकेको छ। भर्खरै हाम्रो असारमा एग्रिमेन्ट भयो यही महिना होइन, असार 12 गते। र अब आएर हामी अहिलेको ठेक्कामा के छ भने मर्मत गर्ने जिम्मा पनि सोही ठेक्कामा राखेको छ र अबको मर्मत गर्ने जिम्मेवारी स्वयं ठेकेदारको नै हुनेछ। साउनको पहिलो हप्तामा एटलिस्ट त्यो खाल्टाखुल्टी हुँदैन, अब त्यो ग्राभेलले भए पनि फिलअप हुन्छ। कालोपत्री नहुँदै त किन त्यो खनेर फाल्ने रोड हो होइन, हामीले गाडीलाई सहजीकरण गर्नलाई गाडी हिँड्नलाई ग्राभेलले भए पनि खाल्टाखुल्टी पुरिन्छ। ठेक्का लिएका सडकहरू पनि समयमै नबन्ने र बनिसकेका सडकहरू केही महिनामै खाल्टाखुल्टी पर्न थालेपछि स्थानीय समस्यामा परेका छन्। यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्न आवश्यक देखिन्छ। रेडियो ढेलमेलका लागि पुष्कर पौडेल, धनगढी। कैलालीको घोडागुडी नगरपालिका 1 सुखडमा भएको राष्ट्रिय कलेजका प्रमुखमाथि दुर्व्यवहार भएको घटनाप्रति नेपाल विद्यार्थी संघ नेभी संघले आपत्ति जनाएको छ। नेभी संघले मंगलबार राष्ट्रिय कलेजका अध्यक्ष गजेन्द्र अर्याललाई ज्ञापन पत्र बुझाउँदै घटनाप्रति आपत्ति जनाएको छ। असार 15 गते साँझ राष्ट्रिय कलेजका प्रमुख कर्ण प्रसाद भण्डारीमाथि सोही कलेजका सहलेखापाल विष्णु विकले हातपात र गाली गलौज गरेको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानून बमोजिम कारबाही हुनुपर्ने नेभी संघले माग गरेको छ। राष्ट्रिय कलेजका प्रमुख भण्डारीले कलेजका नाममा कलेजमा काम गरिरहेको अवस्थामा 81 कार्यकक्षमा आएर सहलेखापाल विकले गाली गलौज गर्दै आफूमाथि हातपात गरेको भन्दै असार 23 गते प्रहरीमा जारी दर्ता गर्नुभएको थियो। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख हरिशरण भट्टले राष्ट्रिय कलेजका सहलेखापाल विक आफूहरूको सम्पर्कमा नआएको र खोजी कार्य जारी रहेको जानकारी दिनुभयो। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 8 मा लिकमा नदी किनारामा वृक्षारोपण गरिएको छ। गौरीगंगा 11 स्पोर्ट क्लब र बर्जीपुरका स्थानीय बासिन्दाहरू र वडाध्यक्ष तुलाराम सापकोटाको सहभागितामा नदी किनारामा 650 बिरुवा रोपिएका छन्। बिरुवा सब डिभिजन वन कार्यालय बर्जीपुरले उपलब्ध गराएको क्लबका अध्यक्ष दिनेश कलेलले जानकारी दिनुभयो। नदीले वर्षेनी धार परिवर्तन गरेर कटान गरिरहेकाले वृक्षारोपण गरिएको बिरुवाको छाडा गाईबस्तुबाट जोगाउन र संरक्षण महत्वपूर्ण हुने वडाध्यक्ष सापकोटाले बताउनुभयो। बाँकीमा घुससहित एक कार्यालयका अधिकृत पक्राउ परेका छन्। घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्जका उद्योग अधिकृत हुकुम बहादुर ओलीलाई घुस रकम सहित पक्राउ गरिएको हो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। कैलालीको जोशीपुर गाउँपालिकाका सूचना अधिकारी 85,000 घुस सहित पक्राउ। बैतडीमा कर्तव्य ज्यान मुद्दामा दोषी ठहरिएका 2 शिक्षकलाई तलब दिएको खुलासा। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या घट्दै आज 20 जनामा कोरोना संक्रमण पुष्टि। पश्चिमी सीमा नाकाबाट नेपाल आउने क्रम भने रोकिएन। सडक निर्माण सम्पन्न नहुँदै घोडागुडीमा सम्पन्न भएको रिपोर्ट सार्वजनिक गर्नेमाथि नगरपालिकाको कडाई। अधुरो सडकमा निर्माण कार्य सुरु। र विपद जोखिम व्यवस्थापनमा सुदूरपश्चिम प्रदेश सरकार उदासीन। तराईमा बाढी र पहाडमा पहिरोको चिन्ता कायमै। स्थानीय सरकार मुख दर्शक। अवस्था समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र सुदूरडेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।